एमसीसी विरुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टीले गर्यो प्रदर्शन, आन्दोलन थप प्रभावकारी बनाउन राष्ट्रवादी पक्षधरसँग कार्यगत एकताको तयारी। मेलम्चीको पानी एक हप्ताभित्र व्यवस्था गर्न काठमाडौँवासीको दबाव, मेलम्चीको पानी चाँडै खुवाउने खानेपानी मन्त्री महेन्द्र राय यादवको प्रतिबद्धता। प्रधानमन्त्री प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच मंगलबार भेट, दुई नेता बीचको छलफल अघि प्रचण्डले ओलीलाई गराए नयाँ कार्यालय भ्रमण। गौतम बुद्ध विमानस्थलबाट अन्तर्राष्ट्रिय उडान सञ्चालन गर्न भैरवका व्यवसायीले मागे कंग्रेस सभापति शेरबहादुर देउवासँग सहयोग, विमानस्थलसँग सम्बन्धित सम्पूर्ण व्यवसाय, पर्यटन तथा आर्थिक अवस्था प्रभावित भएको गुनासो। सांसद डाक्टर स्वर्णिम वाग्ले राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति बन्दै वाग्ले उपसभापति भएको औपचारिक घोषणा भने बुधबार हुने। नेपालमा नसर्ने रोगको अवस्था भयावह बन्दै गइरहेको प्रतिनिधि सभा सदस्य डाक्टर आरजु राणा देउवाको भनाई, नसर्ने रोग रोकथामका लागि सरकारले अभियानका रूपमा काम गर्नुपर्नेमा जोड। कोशी प्रदेश सरकारले ल्याएको बजेटप्रति सत्तारूढ सांसद नै असन्तुष्ट, तत्कालीन मुख्यमन्त्री हिक्मत कुमार कार्कीले बजेट कम दिएको र योजना पनि आफू खुसी छनौट गरेको आरोप। देशभरका कारागारमा योग शिविर सञ्चालन हुने, जेल जीवन बिताइरहेका कैदीबन्दीमा सकारात्मक सोचको विकास गर्न योग साधनाको अवधारणालाई अघि बढाउने गृहमन्त्री नारायण काजी श्रेष्ठको अभियान। कृषि तथा वन विज्ञान विश्वविद्यालय एएफयूमा कृषि विषय अध्ययन गर्ने विद्यार्थी घट्दै, विद्यार्थी घटेपछि पाठ्यक्रम परिमार्जन गरिँदै। नेकपा एमाले बिहिबारदेखि थाल्ने बैतडीको झुलाघाटदेखि सुरु हुने विशेष अभियान भनिएको पदयात्राको तयारी पूरा, पार्टी अध्यक्ष केपी शर्मा ओली अभियानको उद्घाटनका लागि मंगलबार नै धनगढी पुग्ने जानकारी। एसियाका निर्वाचन व्यवस्थापन सम्बन्धी निकाय र संस्था प्रतिनिधिको सहभागितामा मङ्सिर 20 र 21 गते काठमाडौँमा अन्तर्राष्ट्रिय सम्मेलन हुने, सम्मेलनमा एसिया तथा प्रशान्त क्षेत्रका 40 देशका 200 बढी प्रतिनिधि सहभागी हुने। पोखरालाई पर्यटकीय राजधानी घोषणा गर्न गण्डकी प्रदेश सरकारद्वारा अध्ययन समिति गठन, आवश्यक पर्यटकीय पूर्वाधारको विकास तथा सेवाको गुणात्मकता वृद्धि गर्ने नीतिलाई कार्यान्वयन गर्न अध्ययन समिति गठन गरिएको मुख्यमन्त्री सुरेन्द्रनाथ पाण्डेको भनाइ। कोशी प्रदेशको विशेष नगदेवाली चिया, अलैची, अदुवा र अमृतसो निर्यातमा वृद्धि, चालू आर्थिक वर्षको त्रैमासिक अवधिमा 2,59,46,86 मूल्य बराबरको जैविक चिया र 1,20,80,00,000 मूल्य बराबरको अलैची भारत निर्यात। शेयर बजार परिसूचक नेप्से मंगलबार दोहोरो अङ्कले घट्यो, नेप्से 7 परे घट्दा 1,28,00,00,000 रुपियाँको कारोबार। मङ्सिर 14 देखि 18 गतेसम्म काठमाडौँको भ्रिकुटी मण्डपमा अन्तर्राष्ट्रिय व्यापार मेला हुँदै, मेलामा विदेशी उत्पादन सहित 210 स्टल रहने, चीन, भारत, पाकिस्तान, बङ्गलादेश लगायतका देशबाट पनि सहभागिता हुने। चितवन माडीको पर्यटकीय गन्तव्य वैकुण्ठ तालमा पौडी खेल्न प्रतिबन्ध, पौडी खेल्दा प्रत्येक वर्ष मानिसको डुबेर ज्यान जान थालेपछि पौडी खेल्न रोक। बर्दियाको बडैयाताल गाउँपालिका मैना पोखरमा कार्यरत सही पवन साउत 30,000 घुस लिँदै गरेको अवस्थामा पक्राउ, लागु औषधको मुद्दा मिलाइदिने काममा सहजीकरण गरिदिने प्रयोजनका लागि सेवाग्राहीसँग घुस लिएको आरोप। मदन भण्डारी राजमार्ग अन्तर्गत झापा सुनसरी खण्डमा पर्ने 37 पुलमध्ये 14 वटाको निर्माण सम्पन्न, निर्माण सम्पन्न पुल 40 देखि 400 मिटर दूरीसम्मको रहेको जानकारी। अमेरिका पठाइदिन्छु भने 15 लाख रुपियाँ ठगी गर्ने विशाल श्रेष्ठ र शान्ति श्रेष्ठ काठमाडौँको कोटेश्वरबाट पक्राउ, थप अनुसन्धान तथा कारवाहीका लागि वैदेशिक रोजगार विभाग तहसल पठाइएको जानकारी। आर्मी क्लब केपी ओली कप क्रिकेट प्रतियोगिताको सेमी फाइनलमा प्रवेश, कोशी प्रदेश 39 रनले पराजित। क्रिकेट विश्वकप 2023मा भारतको पराजयको खुसी मनाएको भन्दै कश्मीरको कृषि विश्वविद्यालयका 7 विद्यार्थी पक्राउ, विद्यार्थीहरू विरुद्ध गैर कानुनी गतिविधि रोकथाम ऐन अन्तर्गत मुद्दा दर्ता। भारतको उत्तराखण्डको सिल्क्यारा सुरुङमा मजदुरहरू फसेको 17 दिन पुगिसक्दा पनि अझै उद्धार हुन सकेन, मेसिनबाट उद्धारको काम प्रभावित भएपछि अहिले हातैले खनेर उद्धारको प्रयास गरिँदै। 4 दिने युद्धविराममा हमासले छाड्यो 69 बन्दी, युद्धविराम थप 2 दिन लम्बियो, 2 दिनमा अरू बन्दीहरू रिहा हुने। र भारतको हैदराबाद सहरको नाम परिवर्तन गर्ने भाजपाको घोषणा, हैदराबादको नाम बदलेर भाग्यनगर राख्ने तयारी।